नमस्कार, यो विशेष म रम्फू सिङताम टिस्टामा जति पनि पहिरो पीडित भए यो फ्लडको भिक्टिम्स भए उनीहरूप्रति जति पनि मृतक आत्माहरूप्रति म हार्दिक नमन गर्छु र पीडितहरूको पक्षमा गएर ममपट्टि हामी दृढ़ साथ तपाईँहरूको साथमा छौँ भन्ने म विशेष म बताउन चाहन्छु। र म विशेष यो भिडियो रिलिज गर्नुको कारण चाहिँ प्रजातान्त्रिक मोर्चाले जुन हिसाबले आफ्नो असक्षमतालाई आफ्नो असफलतालाई जिटिएले केही पनि गर्न नसकेपछि र राज्य सरकारले केही नगरेपछि चाहिँ उनीहरूको गल्तीलाई लुकाउन सांसद राजु विष्टप्रति हिजोदेखि जुन बयानबाजी गर्दछ यसको एकदमै म घोर प्रतिवाद गर्छु। अनि सहायता आउने भनेको केन्द्र सरकारबाट, केन्द्रले अघिको फ्लडहरूमा पनि दिइरहेको छ र हामीलाई पनि निश्चित तौरमा आउँछ र ढिलो छिटो भएको कुरा हो। यसमा म भिक्टिम्सहरूलाई नअताली बसिदिने म विशेष गरी म निवेदन गर्न चाहन्छु। अनि राज्य सरकारको मनसा स्पष्ट भयो, राज्य सरकारको मुख्यमन्त्री त के एउटा मन्त्रीसम्मले पनि हाम्रो भिक्टिम्सहरूलाई भिजिट गर्न सकेको छैन र गरेको छैन। यस्तै स्पष्ट हुन्छ कि मरोस् कि बाँचोस् राज्य सरकारलाई कुनै सरोकार छैन। तर हाम्रो लागि गभर्नर, सांसद, विधायक सबै नै फिल्डमा उहाँहरू भिजिट गर्नुभएको छ। निश्चित तौरमा उहाँहरूको रिपोर्ट केन्द्रमा पुगेपछि हाम्रो लागि आउनुपर्ने सहयोग, हाम्रो बङ्गालमा जति पनि दार्जिलिङमा भिक्टिम्स भए, कालिम्पोङ डिस्ट्रिक्टमा भिक्टिम भए, उनीहरूको लागि सहयोग आउँछ। तर जिटिएको क्षमता विहीन रहेको यसले प्रमाणित गरेको छ। जिटिए सक्षम छौँ भनेर अनित थापाले भन्थे, तर जिटिएले केही गर्न सकेन, राज्य सरकारले केही नदिएपछि आज हामीलाई सहायता आउने केन्द्रलाई र राजुलाई सहायता ल्याउन सक्ने व्यक्तिलाई आज गाली गरिँदैछ। यसको चाहिँ म घोर प्रतिवाद गर्छु। यो विषयवस्तुमा राजनीति गर्नु हुँदैन थियो, तर प्रजातान्त्रिक मोर्चाले आज राजनीति गर्दैछ, जिटिएले राजनीति गर्दैछ, यो चाहिँ बन्द गर्नुपर्छ। यसैले म भिक्टिम्सलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू निर्धक्क बस्नुहोस्। सांसदज्यू र हामी गौरमम पार्टी, विधायक, गभर्नर, हामी सबै लागि परेको छौँ। तपाईँहरूको लागि निश्चित तौरमा हामी सहायता दिलाइ छोड्छौँ। धन्यवाद।